नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ बिएफएम 91.2 कार्यक्रम कोरोना विशेष। म कैलाश खाकी श्रेष्ठको साथमा मलाई प्रविधिमा साथ दिनुहुन्छ दिपेन्द्र थापाजीले। यो कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश एक र बिएफएम 91.2 संयुक्त उपस्थितिमा हामी हरेक दिन बिहान 9 बजेको बिएफएम बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आइरहेको छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रममा प्रदेश एकको विशेष अवस्थाहरूको बारेमा जानकारी दिन्छौँ भने विशिष्ट व्यक्तिहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोन सम्पर्क गरेर हामी कोरोना सम्बन्धी कुराकानी गरिरहेका छौँ। आज हामी कोरोना सम्बन्धी जानकारी दिनको लागि भोजपुर र उदयपुर जिल्लाको अवस्थाको बारेमा जानकारी दिन प्रयासरत छौँ र यो जानकारी क्रममा आज हामी भोजपुर जिल्लाको र उदयपुर जिल्लाको जानकारी दिने क्रम सँगसँगै प्रदेश एकमा पहिलोपटक कोरोना देखिएको स्थानको बारेमा पनि जानकारी दिने प्रयासमा छौँ भने अब हामी कुराकानी क्रममा हामीसँग सम्पर्कमा जोडिसक्नु भएको छ स्वास्थ्य कार्यालय भोजपुरका प्रमुख फडिन्द्र थापाज्यू। फडिन्द्र सर, यहाँलाई कोरोना विशेष कार्यक्रममा स्वागत छ। धन्यवाद सर। हजुर फडिन सर, हामी यो कोरोना विशेष कार्यक्रममा दोस्रो पटक कुराकानी गरिरहेको छौँ र यहाँले पहिला पनि हामीलाई भोजपुरको अवस्थाको बारेमा जानकारी दिनुभएको थियो र यो कोरोना विशेष कार्यक्रममा आज भोजपुरको बारेमा जानकारी दिनको लागि यहाँलाई म शुभारम्भमा भोजपुरको अवस्था बताइदिनुहोस् न। धन्यवाद सर। भोजपुरमा अहिले हाम्रो अहिलेसम्म हामीले जाँच गर्दाखेरि हजुर 6 जना जम्मा कोभिड-19 का बिरामी भेटेका छौँ र एकजना चाहिँ हाम्रो उपचार पश्चात निको भएर आइसक्नु भएको छ र 5 जना बिरामीलाई चाहिँ हामीले अहिले गोठगाउँ स्थित निर्माण भएको आइसोलेसन उपचार केन्द्रमा पठाएका छौँ र अहिलेसम्म हामीले भोजपुरमा जम्मा 275 जनाको चाहिँ पिसिआर टेस्ट गरेर हामीसँग रिजल्ट आइसकेको छ र रिजल्ट आउन बाँकी हामीसँग पिसिआरमा पठाएको अहिले 59 जना हुनुहुन्छ र हामीसँग हामीले जम्मा 950 जनाको आरटीटी टेस्ट पनि गरिसकेका छौँ र भोजपुरमा अहिले 2 जना पुरुष र 2 जना महिला आइसोलेसनमा हाम्रो अस्पतालमा हुनुहुन्छ। उहाँहरू अस्पतालकै कर्मचारीहरू रहनु भएछ। उहाँहरूको आरटीटी गर्दाखेरि पोजिटिभ आएर हामीले पिसिआरका लागि पठाएर उहाँहरूलाई आइसोलेसनमा राखेका छौँ र भोजपुरमा अहिले अरू क्वारेन्टाइनमा बस्ने आजको सङ्ख्या जम्मा हामीसँग 174 जना रहनु भएको छ, जसमा महिला 59 जना र पुरुष 115 जना हुनुहुन्छ र हामीसँग अहिले जम्मा भोजपुरमा आइसोलेसन बेड जम्मा 13 वटा छ र क्वारेन्टाइन बेड चाहिँ भोजपुर जिल्लाभरि गर्दाखेरि 586 जना रहेको छ। हिजो मात्रै हामीले भारतबाट आउनुभएको यहाँ होल्डिङ एरिया पनि हामीले बनाएका छौँ। होल्डिङ एरियामा 28 जना भारतबाट आएर त्यहाँ रहनुभएको 5 दिन भएको थियो र हिजो हामीले पिसिआरका लागि टेस्ट पठाएका छौँ र यता आमचोक एरियामा पनि हाम्रो होल्डिङ एरिया रहेको छ र त्यहाँबाट पनि हामी टेस्टका लागि पठाउँदैछौँ 18 जनाको। भोजपुरको अहिले समग्र अवस्था यस्तै छ। अन्य बाहिर चाहिँ अब केस त्यसरी हामीले भेटेका छैनौँ, त्यस्तो फैलिएको अवस्था जुन देशभरि अब देश त लगभग स्टेज 4 पुगिसक्यो भन्ने कुरा आइराखेको छ तर हाम्रो भोजपुर चाहिँ त्यस्तो अवस्थामा अहिलेसम्म देखिएको छैन। हजुर फडिन्द्र सर, यो कुराकानी क्रममा जोड्न चाहे यो क्वारेन्टिन कुरा गर्दै गर्दाखेरि अहिले यो नेपालमा चर्चाको विषय पनि छ, क्वारेन्टिनको मापदण्डको आधारमा छ कि छैन, छैन भने के आधार चलाइरहनु भएको छ? क्वारेन्टाइन हाम्रोमा भएको क्वारेन्टाइन चाहिँ सबै क्वारेन्टाइन मापदण्डकै आधारमा छन्। हामीले पहिले नै क्वारेन्टाइन बनाउँदाखेरि सबै जिल्लाभरि बनिएका क्वारेन्टाइनमा, पालिकाभरि बनिएका क्वारेन्टाइनमा जिल्ला सिसिएमसी टिमद्वारा अनुगमन
गरिएको र उहाँहरूलाई फिडब्याक दिएर क्वारेन्टाइन यो यो यसरी यसरी हुनुपर्छ भनेर चाहिँ हामीले सबै जिल्ला सिसिएमसी टिमले निर्देशन गरेको र क्वारेन्टाइनमा बसेको त्यहाँ आउनुभएको बस्नुहुनेहरूलाई सबैलाई चाहिँ स्वास्थ्य कर्मीदेखि लिएर सुरक्षाकर्मी सबैद्वारा चाहिँ त्यहाँ हेरविचार सबै पुर्याउने अवस्थामै छ हाम्रो हजुर, यो क्वारेन्टाइन। भोजपुर जिल्लामा चाहिँ यो क्वारेन्टिन कुरा गर्दै गर्दा होम क्वारेन्टिनको कस्तो छ अवस्था? होम क्वारेन्टाइनमा पनि हाम्रो बिरामीहरू बिरामी भनौँ अथवा बाहिरबाट आउनुहुनेहरू हुनुहुन्छ। होम क्वारेन्टाइनमा जम्मा जम्मी हाम्रोमा 119 जना हुनुहुन्छ आजसम्मको हजुर, हाम्रो रिपोर्टिङ अनुसार, होइन 28 जना महिला र पुरुष 91 जना बाहिरबाट आएर उहाँहरूलाई हामीले होम क्वारेन्टाइनमा राखेको छ। र होम क्वारेन्टाइनमा राख्दाखेरि पनि हामीले त्यो वार्डको जनप्रतिनिधिबाट उहाँहरूलाई चाहिँ प्रत्यक्ष सम्पर्क गर्ने, निगरानी गर्ने, कस्तो छ बाहिर हिँड्नु भएको छ छैन के छ भनेर सबै कुरा हामीले पुर्याइराखेको छ हजुर, अहिलेसम्म। यो होम क्वारेन्टिनमा भएको मानिसहरूको अनुगमन कतिको गाह्रो भइरहेको छ यहाँहरूलाई? कस्तो छ अनुगमनको अवस्था? यो हामीलाई नै हामीले नै जिल्ला स्वास्थ्यबाट चाहिँ अब गर्न सक्ने अवस्था नभएकोले गर्दाखेरि हामीले त्यो उहाँहरू जुन पालिकाको जुन वार्डको हुनुहुन्छ त्यस वार्डको चाहिँ जनप्रतिनिधिलाई हामीले उहाँहरूलाई आग्रह गरेर जनप्रतिनिधिहरूले सबै ठाउँ नै होम क्वारेन्टाइनलाई पनि अहिले चाहिँ अनुगमन गरिराख्नु भएको छ। हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ फणेन्द्र थापाज्यूसँग, उहाँ स्वास्थ्य कार्यालय भोजपुरको प्रमुख हुनुहुन्छ भने हामी भोजपुरको अवस्थाको बारेमा कोरोना विशेष कार्यक्रममा कुराकानी गरिरहेका छौँ। र तपाईँ सुन्नुहुन्छ बिएफएम 91.2 कार्यक्रम कोरोना विशेष, र हामी अन्त अन्ततर्फ छौँ फणेन्द्र सर। अन्तमा यो जुन लकडाउन भयो अथवा महामारी आयो, योभन्दा अगाडि चलिरहेका निरन्तर चलेका कार्यक्रमहरूको अवस्थाको बारेमा छोटकरी बताइदिनुहोस् न। निरन्तर चलाइरहेका कार्यक्रमहरू पनि अहिले हाम्रो निरन्तरै रूपमा चलि नै राखेका छन्। अब परिवार नियोजन फ्यामिली प्लानिङका कार्यक्रमहरू चलिरहेका छन्, यो इम्युनाइजेसनको कार्यक्रमहरू सबै चलिराखेकै छ, सेफ मदरहुडको प्रोग्रामहरू पनि सबै चलिराखेकै छ। हाम्रो बर्थिङ सेन्टरहरू जम्मा 42 वटा यो जिल्लामा छन्, त्यो बर्थिङ सेन्टरबाट अहिले पनि डेलिभरी सबै ठाउँ भइराखेकै छ। पुराना जुन कार्यक्रमहरू थिए यी कार्यक्रमहरू अहिले नियमित रूपमै चलिराखेकै छन्। हजुर, नियमित कार्यक्रमको लागि केही अप्ठ्यारोहरू छैन अहिले? त्यस्तो अप्ठ्यारो छैन, अहिले चलि नै राखेको छ। हजुर फणेन्द्र सर, हामी यो कोरोना विशेष कार्यक्रममा फेरि भोजपुरको कुनै अवस्थाहरू बताउनु पर्ने भएमा तपाईँसँग सम्पर्क रहनेछौँ, र आजको कार्यक्रमलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। हजुर, यतिन्जेल हामी कुराकानी गरिरहेका थियौँ फणेन्द्र थापाज्यूसँग, उहाँ स्वास्थ्य कार्यालय भोजपुरका प्रमुख हुनुहुन्छ, र हामीले उहाँसँग कुराकानी क्रममा भोजपुरको अवस्थाको बारेमा र क्वारेन्टिनको बारेमा पनि कुराकानी गऱ्यौँ भने निरन्तर चलिआएका प्रोग्रामहरू कस्ता छन् अथवा ती कार्यक्रमहरू चलिरहेका छन् कि छैन भन्ने कुरामा पनि हामीले कुराकानी गऱ्यौँ। तपाईँले सुन्दै हुन्छ बिएफएम 91.2 प्रत्यक्ष रूपमा कार्यक्रम कोरोना विशेष, भने यो कार्यक्रममा हामी दिनको 1 बजे पुनः प्रसारण गर्नेछौँ। यो कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश एक र बिएफएम 91.2 संयुक्त उपस्थितिमा हामी हरेक दिन बिहान 9 बजेको बिएफएम बुलेटिन पश्चात लिएर आइरहेको छौँ। यो कार्यक्रमलाई www.bfm912.com लगइन गरेर सुन्न सकिन्छ भने हाम्रो पात्रो एप्सबाट पनि हामी सुन्न सक्छौँ, र कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट प्रत्यक्ष रूपमा पनि हेर्न सक्छौँ। आज हामी कुराकानीको क्रममा भोजपुरको अवस्थाको बारेमा बताइसक्यौँ भने अब हामी उदयपुर स्थित भुल्के, जहाँबाट पहिलोपटक प्रदेश एकमा कोरोनाको पोजिटिभ केस फेला परेको थियो, त्यहाँ अलमदुल्ला टोल विकास समितिका सचिवज्यूसँग हामी सम्पर्कमा छौँ। उहाँ मोहम्मद अनिस राइन हुनुहुन्छ। मोहम्मद अनिस जी, यहाँलाई कोरोना विशेष कार्यक्रममा स्वागत छ। हजुरलाई पनि स्वागत छ हजुर, भन्नुहोस्। धन्यवाद। हजुर, यहाँ अलमदुल्ला टोल विकासको सचिव हुनुहुन्छ अनि यहाँको भुल्के स्थित पहिलोपटक प्रदेश एकमा केस देखिएको थियो, के कस्तो छ हालको अवस्था बताइदिनुहोस् न यो टोलको। सर, यो अहिले त सिलबन्दी खुलिसकेको थिएन, राम्रो छ। जुन अवस्थामा पहिले यो हाम्रो सुरु भएको थियो यो कोरोनाको सङ्क्रमण, यो केन्द्रबिन्दु उदयपुर यो भुल्केमा, त्यतिखेर सर धेरै त्रासपूर्ण थिए। हाम्रो स्वास्थ्य कर्मीहरू, यो जुन टिम थियो मोहन प्रसाद सुवेदी र डाक्टर लौकाजी राई, यिनीहरू आएर हजुर स्वास्थ्य टिमहरूले जाँच पडताल गरे, त्यसपछि सब परीक्षण लियो। सब परीक्षणको दौरान जुन निक्लियो 32 जना हाम्रो गाउँमा, त्यतिखेर सर धेरै त्रास थिए। त्यसपछि
यो सिलबन्दी गरियो, पुलिस प्रशासनले 24 घन्टा हजुर निगरानी राखे। हजुर 20-22 दिनसम्म त पुलिस प्रशासन र स्वास्थ्य कर्मीको टोलीहरू गएर 2 पटक पनि सर के भन्छ शिविर पनि लाउनु भयो। शिविरमा वृद्ध बालबालिका अगरबत्ती सुकेरी पनि थिए गाउँमा, 288 जना त्यो गाउँमा मुस्लिम परिवारहरू थिए। 288 जनालाई 2 पटक सर शिविर लाएर जाँच पनि गरियो, त्यो स्वास्थ्य सम्बन्धी औषधिहरू पनि दिए। स्वास्थ्यको धेरै ठुलो भूमिका थियो सर त्यतिखेर, र पुलिस प्रशासनको रोभरमा 22 दिन लगातार 24 घन्टा नै उहाँहरूले ड्युटी गरेर घरमा बस्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् र यो रोग केही होइन, यसरी सामाजिक दूरी कायम गरेर मान्छे बसेपछि तपाईँसँग यो रोग सर्दैन भनेर सुझाव सल्लाहहरू दिए। धेरै सर यो स्वास्थ्य र प्रशासनको धेरै ठुलो भूमिका थियो यो रोगमा, र 32 जना उहाँ गइसकेपछि हामी फोन गरेर सोद्धा उहाँहरूको अवस्था केही नर्मल मात्रै देखियो। जसले सोद्धाखेरि केही भएको थिएन, हामी ठिक छौँ भने गाउँमा अलि उत्साह के हुँदो रहेछ यस्तै हो भनेर जुन हामी सुनेको थियौँ। यो के भन्छ सर यो चाइनामा अमेरिकामा यो रोग लागेपछि मान्छे मरि नै हाल्छ भनेर जुन त्रास थिए त्यतिखेर 2-4 दिन 10 दिन धेरै सर दुःख भयो 15 दिनसम्म। त्यसपछि जुन हुँदाको अवस्था केही होइन नर्मल, उहाँ स्वास्थ्य कर्मीहरू कोशी अस्पतालबाट पनि भने केही छैन यिनीहरूलाई त्यस्तो डराउनु पर्दैन भनेपछि सर अलि सहज हुँदै गयो। अहिले त सहज वातावरण छ, सिल पनि खुलिएका छन् यहाँ सर, तपाईँ यहाँ अहिले राम्रै भन्नु पर्यो सर अहिलेको अवस्थामा। अहिले समाजमा उत्साह कस्तो छ, पहिला र अहिलेको फरक के पाउनु भएको छ यहाँले? अहिले त सर धेरै उत्साह थियो त्यतिखेर सर, जुन अवस्था थियो डर, एक अर्कासँग नबोल्ने, एक अर्काको घर समेत नजाने, सुझाव सल्लाह पनि नदिने, केही आफ्नै आफ्नै घरमा थुनिएको जस्तो थियो, जेल जस्तो अवस्था एउटा हुन्छ नि, जेल त अब चार दबार हो, तर भित्र यति आवश्यक कुनै जरुरी भएकोले कोही कोही मात्रै घरबाट निस्किन्थ्यो, तर जुन यो कोशी अस्पतालबाट हाम्रा दिदी दाजुभाइहरू ठिक भएर आए, तपाईँ यहाँ गाउँमा आएपछि त्यतिर अहिले एकदम राम्रो अवस्था छ, जस्तो पहिलेको नर्मल अवस्था थियो जुन हामी बिताउँछौँ त्यसरी नै अहिले नर्मल अवस्थामा हामी बिताइरहेछ जिन्दगी सर। त्यहाँको वडा स्तर र पालिका स्तरबाट कस्तो सहयोग पाउनुभयो यहाँहरूले? हजुर यो राहतको व्यवस्था गरिदिनु पर्यो, जुन सामान हामीलाई चाहिएको थियो आवश्यकता त्यो पटक पटक पुरा गरिदिनु भयो सर। यहाँ स्थानीय सरकारले वाडाबाट पनि उपलब्ध गराइदिनु भयो, जे औषधिको आवश्यकता थियो, दीर्घ रोगीहरू थिएन, गर्भवती महिला, सुत्केरी महिलाहरू, स्वास्थ्यबाट जुन हाम्रो मोहन प्रसाद सुवेदी, लौकाजी राई उहाँ डाइरेक्टर हुनुहुन्छ, उहाँहरूले पटक पटक गएर त्यहाँ कुपोषणको पनि नानीहरूको जुन सानो बच्चा थियो त्यसलाई खोप समेत लगाएको थिएन त्रासपूर्णमा, सबै उपलब्ध गराइदिनु भयो सर। स्वास्थ्यबाट स्थानीय सरकारबाट कुनै पनि खाँचो हुन दिएको थिएन सर, जति आवश्यकता हुनुपर्ने मान्छेको जिन्दगीमा सबै पुरा गर्दै जानुभयो। हजुर यो एरिया सिल गरेको अवस्थामा पनि स्वास्थ्य संस्थाबाट केही कमी भएन यहाँको भनाइमा? हजुर अनिशजी यहाँको फोन अलिकति डिस्टर्ब आइरहेको छ। हजुर हजुर अहिले आवाज सुनिरहेको छ, हजुर भन्नुहोस् त। एकदम राम्रो अवस्था थियो सर, जानेर पनि ज्यानको उसमा गएको गई गर्थ्यो, जतिखेर हामी बोलायो स्वास्थ्य कर्मी स्वास्थ्यको टिम गएर उहाँ पटक पटक परीक्षण के अवस्था छ के छ सोधपुछ गर्ने सल्लाह दिने, राम्रो व्यवस्था सर स्वास्थ्य कर्मीको थियो त्यतिखेर। हजुर धेरै भूमिका ठुलो। हजुर यो अघि तपाईँले जुन ओल्लो पल्लो घर भेटघाट थिएन भन्नुभएको थियो, त्यो बेलामा त्यहाँको सामाजिक अवस्थाको बारेमा केही बताइदिन सक्नुहुन्छ? किनभने त्यो बेला त आरोप प्रत्यारोप कुराहरू पनि हामी सुन्ने गर्थ्यौँ। हजुर यहाँको फोनको आवाज आइरहेको छैन। हजुर हजुर अहिले आयो, एकचोटि फेरि बताइदिनुहोस् त। हजुर त्यतिखेर सर यहाँ जुन अवस्था थियो नि एक अर्का घरमा जाने, त्यतिखेर सर हाम्रो यहाँ पहाडे समाजको थियो, चौधरी समाज पनि ती छन्, बिचमा मियाँ पनि छन् हाम्रो मियाँ समाजको, त्यसमा 2-4 जना 10 जना बुद्धिजीवी केटाहरू पनि सबै मिलेर हामी घर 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 जान्थ्यौँ सर, आफ्नो उसमा लगाएर सामाजिक काम गरेर के खाँचो छ के छ सोधपुछ गर्थ्यौँ।
के औषधि छ या खानपानको के कमी छ त्यस्तो गरेर सर हामी उहाँहरूलाई सहयोग जो स्थानीय सरकारबाट स्वास्थ्य सम्बन्धी छ भने स्वास्थ्यबाट पुलिस प्रशासनबाट हुने सहयोग छ भने पुलिस प्रशासनबाट हामी पटक पटक सर उनीहरूलाई सोधेर पुरा गर्ने चाहिँ हामी उसमा थियौँ गर्थ्यौँ पनि सर त्यतिखेर। हजुर अनिसजी हामी कुराकानीको अन्ततर्फ छौँ, यहाँसँग छुट्टिने बेला भइसकेको छ, अन्तिममा केही भन्न चाहनुहुन्छ यो रेडियो सुन्ने श्रोताहरू र फेसबुक हेर्ने दर्शकहरूलाई? सर म यो भन्न चाहन्छु कि यो रोग कुनै ठुलो रोग होइन, हाम्रो जुन छ यसबाट हामी सचेत अलिकति रहौँ र सामाजिक दूरी कायम गरौँ र समयमा यो के भन्छ स्वास्थ्य कर्मीसँग हामी सल्लाह लिएर कसरी बस्ने के हो र कसरी यो जुन छ अहिले रेडियो टिभी तपाईँहरूले दिनुभएको छ यो सल्लाह यसरी यो यसबाट लड्ने यसरी लडेपछि यो केही ठुलो होइन सर, त्यस्तो त्रासपूर्ण छैनन्, हामी राम्ररी बसौँ र सावधान तरिकाले बसौँ र अरूलाई पनि यो सावधान तरिकाले बसौँ र बसौँ भन्ने सल्लाह दिन्छु। हजुर हामीसँग कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हजुरको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धन्यवाद। हजुर यतिन्जेल हामी कुराकानी गरिरहेको थियौँ मोहम्मद अनिस राहिनजी, उहाँ अलमदुल्ला टोल विकास समिति भुल्केका सचिव हुनुहुन्छ र जहाँबाट प्रदेश एकमा पहिलोपटक कोरोना केस पोजिटिभ देखिएको थियो र त्यो बेलाको अवस्था र हालको अवस्था के छ भन्ने कुरामा उहाँले हामीलाई जानकारी दिनुभयो। आज हामी यो कोरोना विशेष कार्यक्रममा भोजपुर जिल्लाको जानकारी दिइसकेका छौँ र भुल्के स्थित जानकारी दिइसकेका छौँ भने अब हामी उदयपुर जिल्लाभरिको अवस्थाको जानकारी दिनको लागि सम्पर्कमा छौँ र तपाईँ सुन्दै हुन्छ बिएफएम 91.2 कार्यक्रम कोरोना विशेष। यो कार्यक्रम हामी हरेक दिन बिहान 9 बजेको बिएफएम बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आइरहेको छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश एक र बिएफएम 91.2 संयुक्त प्रस्तुतिमा हामी सञ्चालन गरिरहेका छौँ भने यो कार्यक्रमलाई सुन्नको लागि www.bfm912.com लगइन गरेर र हाम्रो पात्रो एप्सबाट पनि सुन्न सकिन्छ भने कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेर्न सकिन्छ। हामी कार्यक्रममा अब उदयपुरतर्फ लागिरहेका छौँ र स्वास्थ्य कार्यालयका प्रमुख मोहन सुवेदीज्यू सर हामीसँग सम्पर्कमा हुनुहुन्छ। मोहन सर यहाँलाई कार्यक्रम कोरोना विशेषमा स्वागत छ। हवस् धन्यवाद, नमस्कार। हजुर सर हामीले यहाँसँग कुराकानी क्रममा उदयपुरको विभिन्न जानकारी लिनको लागि बारम्बार सम्पर्कमा छौँ र आज पनि फेरि एकपटक उदयपुर जिल्लाको जानकारी लिनको लागि तपाईँसँग सम्पर्कमा छौँ र यो कोरोना विशेष कार्यक्रममा हामीले अहिले भर्खरै भुल्के स्थित अलमदुल्ला टोल विकास संस्थाका सचिवजीसँग पनि कुराकानी गरेर जानकारी लियौँ र उदयपुरभरिको अवस्थाको बारेमा बताइदिनुहोस् न। अहिले उदयपुर जुन पहिला जस्तो थियो छैन, अहिले सामान्य नै छ भन्नुपर्छ। हामीले हजुर क्वारेन्टाइनमा रहेका 3 जनाको हामीले चाहिँ पिसिआर टेस्टबाट पोजिटिभ भएपछि उहाँहरूलाई हामीले अहिले विराटनगर पठाएका छौँ। हजुर अहिलेको अवस्था र पहिलाको अवस्थामा अहिले सामान्य भइसकेको मान्नुपर्छ? हजुर मान्नुपर्छ। हजुर यो जिल्लामा रहेको क्वारेन्टिनको अवस्था कस्तो छ? यो मापदण्डको कुराहरू पनि आउँछ, अहिले नेपालभरि मापदण्डको कुरा चलिरहेको छ, उदयपुरको अवस्थाको बारेमा बताइदिनुहोस् न क्वारेन्टिनको। यो यथार्थमा जस्तो डब्लुएचओले रिकमेन्डेड गरेको क्वारेन्टाइन भनेको हामीसँग छैन अहिले पनि। हजुर हजुर र केही मात्रामा हामीले बस्नको लागि उहाँहरूलाई खानको लागि व्यवस्था गरेका छौँ, बस्न पाउनु भएको छ। जुन त्यो मापदण्ड अनुसारको चाहिँ हामीसँग क्वारेन्टाइन अहिले पनि छैन भन्नुपर्छ अहिले हामीले। हजुर अनि जिल्लाभरिको अवस्थामा क्वारेन्टिनको व्यवस्थापन चाहिँ गर्नलाई यहाँहरूलाई कतिको गाह्रो भइरहेको छ? एकदम सबैभन्दा ठुलो चुनौती नै त्यही हो। हजुर हजुर चुनौती नै छ भनेर भन्नुहुन्छ यहाँ। यो चुनौतीलाई कमी गर्न अथवा यो चुनौतीलाई अवसरको रूपमा परिवर्तन गर्न कस्ता कामहरू भइरहेका छन् अहिले? यो हामी दिनरात त्यसैको लागि खटिरहेका छौँ। हजुर हजुर र हामीले सक्दो म्यानेज गरेका छौँ त्यसको लागि क्वारेन्टिनको लागि छैन। हजुर अनि सर यहाँको कुराकानीको क्रममा जोड्न चाहे यो जुन अहिले होम क्वारेन्टिन कुरा पनि आइरहेको छ, उदयपुरमा यो होम क्वारेन्टिनको अवस्थाको बारेमा केही बताइदिनुहोस् न कस्तो छ त्यहाँ अहिले? होम क्वारेन्टाइनमा हामीले चाहिँ सबर पठाएका छैनौँ, किनकि हाम्रो कम्युनिटी लेभलको घरहरू भवनहरू सबै परिवार एकै ठाउँ बस्नुपर्ने भएको हुनाले अहिले चाहिँ परिवारमा चाहिँ जुन होम क्वारेन्टाइनका कुरा गरेका छौँ हामीले सेल्फ स्टेका कुरा आउँछन् घरमा एउटै कोठामा बस्नको लागि, त्यो हाम्रो कम्युनिटी लेभलमा अहिले पनि त्यस्तो खालको घर सबै परिवारलाई बेग्ला बेग्लै कोठा नभएको हुनाले सकभर हामीले उहाँहरूले चाहिँ हाम्रो पालिका बनाएकै क्वारेन्टाइनमा चाहिँ हामीले उहाँहरूलाई राख्ने व्यवस्था गरेका छौँ। हजुर अनि यो उदयपुर जिल्लाको जुन एरिया छ त्यो एरियामा अरू जिल्लासँग छुने एरिया अथवा प्रवेश एरियामा प्रवेश क्षेत्रमा केही व्यवस्थापन गर्नुभएको छ? हाम्रो सबै नाकामा चाहिँ हामीले चाहिँ
सबै व्यवस्था गरेका छौँ. अन्य जिल्लाबाट हामीले प्रवेश त्यसरी दिएका छैनौँ. बाहिरबाट आउने मान्छेलाई सिधै गाडीमा ल्याएर त्यसपछि हामीहरूले चाहिँ उहाँलाई आरटी परीक्षण गरेर घर पठाउने व्यवस्था गरेका छौँ. हजुर, अनि जिल्ला स्थित पालिका स्थानीय तहसँग जिल्ला स्वास्थ्य जिल्लामा रहेको स्वास्थ्य कार्यालयको समन्वय कस्तो छ? एकदमै राम्रो छ. हामी कोअर्डिनेटमा एकदम अगाडि छौँ. हजुर, र उहाँहरू हामी सबै बसेर कोअर्डिनेट गरेर कार्यक्रमलाई अगाडि बढाएका छौँ र यो कोअर्डिनेट नगरी एउटाले मात्रै गर्छु भन्दा अहिले सम्भव हुने स्थिति पनि छैन. हालको अवस्थामा सबैसँग सहकार्यमा हुनुहुन्छ. हजुर हजुर, यो होल्डिङ एरिया कुरा आउँछ अन्य जिल्लामा. हाम्रो उदयपुर जिल्लामा यो होल्डिङ एरिया कस्तो छ, केही व्यवस्थापन छ? यो होल्डिङको लागि हामीले हाम्रो सबभन्दा मुख्य टार्गेट आउने भनेको त्रियुगा नगरपालिका हो. हजुर, त्रियुगा नगरपालिकाले प्रत्येक पालिकामा आउने सबभन्दा पहिला यहाँ आउनुहुन्छ. यहाँ आएपछि उहाँहरूलाई होल्ड गरेर नै हामीले भवनै बेग्लै बनाएको छ स्कुलमा. हजुर, त्यसपछि उहाँहरूलाई कोअर्डिनेट गरेर प्रत्येक पालिकामा हामी पठाउँछौँ. हालको अवस्थामा अन्य जिल्लामा अथवा आउँदै गरेका उदयपुर जिल्लाको कोही व्यक्तिहरू बाटोमा हुनुहुन्छ भने उहाँहरूको उद्धार कसरी भइरहेको छ, जिल्लामा कसरी प्रवेश गराइरहेको छ? उहाँहरूलाई जब आउँछ भनेपछि हामी उहाँहरूलाई एम्बुलेन्स अथवा भेहिकलबाट ल्याएर हामी होल्डिङमा राख्छौँ. हजुर, राखिसकेपछि पालिका कुन पालिकाको हुनुहुन्छ उहाँलाई कोअर्डिनेट गरेर उहाँहरूको पालिकाको क्वारेन्टाइनमा हामी पठाउँछौँ. उहाँहरूलाई आफ्नो आफ्नो पालिकाले निर्माण गरेको क्वारेन्टिनमा पुर्याउने व्यवस्था गर्नुभएको छ. हजुर हजुर, हामी कुराकानी क्रममा मोहन सुवेदी सरसँग छौँ र उहाँ स्वास्थ्य कार्यालय उदयपुरको प्रमुख हुनुहुन्छ र उहाँसँग कुराकानी क्रममा जोड्ने क्रममा तपाईँले सुनिरहनु भएको बिएफएम 91.2 कोरोना विशेष कार्यक्रम र यो कार्यक्रममा हामी अहिले उदयपुरको अवस्था लिने क्रममा छौँ. र सर, यो उदयपुरको अवस्थाको बारेमा बताइरहँदाखेरि जुन महामारीभन्दा अगाडि चलिरहेका निरन्तर कार्यक्रमहरू थिए, ती कार्यक्रमहरूको अवस्था के छ हालको अवस्थामा? ती कार्यक्रमको अवस्था अहिले धेरै मात्रामा जुन चाहिँ लकडाउन सुरु भयो त्यसपछि सबै पोस्टपोनमा छन् अहिले. हजुर, भनेको अहिले त्यो सेवाहरू लिन पाइँदैन उदयपुरमा? अहिले जुन हाम्रा प्रोग्रामहरू थिए जिल्लाका सेवाका जुन प्रोग्रामहरू छन् ती सेवा चाहिँ हामीले दिन सकेका छैनौँ. ट्रेनिङका कुरा आए, हजुर, कर्मचारीको लागि, हजुर, यी प्रोग्रामहरू हामीसँग अहिले गर्न सकेका छैनौँ. तर जुन जनताले पाउने स्वास्थ्य संस्थाबाट पाउने सेवाहरू सबै निरन्तर चलिरहेका छन्. बिचमा हामीले एक महिना दुई महिनासम्म हाम्रो खोपको कार्यक्रम स्थगित भयो. अहिले त्यो पनि सबै ठाउँ कन्टिन्यू हाम्रो सञ्चालन भइरहेको छ. हाल चाहिँ खोपको कार्यक्रम अथवा बर्थिङ सेन्टर अथवा औषधि कुराहरू सबै कुराहरू चलिरहेको छ. यो अवस्थामा तपाईँहरूलाई आइपरेका केही अप्ठ्यारा कुराहरू हामीलाई बताउन मिल्ने कुनै कुराहरू छ यो कार्यक्रम चलाउँदाखेरि? अब यो अप्ठ्यारोलाई नै चुनौती लिएर सजिलो बनाउनु पर्दो रहेछ. हजुर हजुर, र हामीले यी कार्यक्रमको लागि जस्तै खोपको लागि हामीलाई दिनदिनै चाहिँ फोन आउँछ, सर खोप नदिने मेरो बच्चालाई खोप चाहियोदेखि लिएर आउने कुराहरू, कर्मचारीहरू नबसिदिनेदेखि लिएर यी कुराहरूलाई म्यानेज गर्नको लागि चाहिँ हामीले धेरै नै सङ्घर्ष गर्नु पऱ्यो. अहिले अब हामी नर्मल पोजिसनमा आएर छौँ. स्वास्थ्य कर्मचारी पनि अब यस्तै रहेछ भन्न थालिसक्नुभयो र नियमित काममा हुनुहुन्छ र खोपका कुरा पनि उहाँहरूलाई काउन्सिलिङ गरेर तपाईँ दुई महिनापछि आउनुहोस् भनेर दुई महिनापछि हामीले निरन्तर रूपले हामीले कार्यक्रम चलाइरहेको छ. हजुर, यो कर्मचारी कुरा आइरहँदा उदयपुर जिल्लामा स्वास्थ्य सबै स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मचारीहरू हुनुहुन्छ कि केही कमी छ? हाम्रो मुख्यतया हाम्रो पहाडी बेल्टका पालिकातिर कर्मचारीको चाहिँ समायोजनमै कमी भएको हुनाले कमी नै छ हाम्रो दुई तिनवटा पालिकामा. स्थानीय तहबाट केही पहल भएका छन् कुनै पालिकाहरूमा स्वास्थ्य कर्मचारी नियुक्ति गर्नको लागि? केही स्थानीय तहमा भर्खरै पनि उहाँले करारमा राखेर पनि काम चलाइराख्नु भएको छ. हजुर, अब हामी कुराकानीको लगभग अन्ततर्फ छौँ र अन्तमा उदयपुर जिल्लाको जानकारी दिइरहँदा बिएफएम 91.2 सुनेर बस्नुहुने श्रोताहरू अनि फेसबुकबाट हेर्नु दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? म सम्पूर्ण दर्शकहरूलाईदेखि लिएर यहाँको एफएमदेखि लिएर सबैलाई यो समयमा सबै धैर्यताका साथ सबैले एकअर्कालाई सहयोग गरौँ र फिजिकल डिस्टेन्स कायम गर्दै सुरक्षित तरिकाले आफआफ्नो काम गरौँ र जनतालाई नातिनको लागि र नातिनु साथै सुरक्षित भएर आफ्नो काम गर्नको लागि म सबैलाई अनुरोध गर्दछु. र यदि उदयपुरवासी जनतालाई स्वास्थ्यको कोरोनाको केही समस्या भयो भने प्लिज मलाई खबर गर्नुहोला. म यहाँहरूको लागि सधैँ 24 घन्टा तयारी अवस्थामा छु. हजुर, कोरोना विशेष कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, साथै यहाँको टिमलाई पनि. हजुर, यतिन्जेल हामी कुराकानी गरिरहेका थियौँ स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख मोहन सुवेदीज्यूसँग. आज हामीले यो कोरोना विशेष कार्यक्रममा तपाईँहरूलाई भोजपुरको बारेमा र प्रदेश एकमा जहाँ पहिलोपटक
कोरोनाको केस भेटिएको थियो, कोरोनाको संक्रमण भेटिएको थियो भुल्केको बारेमा र उदयपुर जिल्लाको बारेमा जानकारी प्रस्तुत गरिसक्यौँ भने तपाईँ सुन्दै हुनुहुन्छ बिएफएम 91.2 कार्यक्रम कोरोना विशेष, र यो कार्यक्रमलाई हामी दिनको 1 बजे पुनः प्रसारण गर्नेछौँ। नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 र बिएफएम 91.2 संयुक्त प्रस्तुतिमा हामी हरेक दिन बिहान 9 बजेको बिएफएम बुलेटिन पश्चात प्रत्यक्ष रूपमा यो कार्यक्रम लिएर आइरहेका छौँ। र यो कार्यक्रममा हामी प्रदेश 1 चौधरी जिल्लाको विशेष अवस्थाको बारेमा जानकारी दिँदै दिँदै विशिष्ट व्यक्तिहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोन सम्पर्क गरेर हामी कोरोना सम्बन्धी कुराकानी गरिरहेको छौँ। आज बिएफएम 91.2 सुनिदिनुहुने श्रोताहरू अनि कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट हेर्नुहुने दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, र मलाई प्रविधिमा साथ दिनुभएकोमा दिपेन्द्र थापाजीलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम भोलि बिहान 9 बजेको बिएफएम बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आउने वाचकको साथ म कार्यक्रम प्रस्तुत कैलाश खाकी श्रेष्ठ बिदा हुन्छु। नमस्कार।